यो दृश्य हो राजधानीको मुटुमा रहेको रानी पोखरीको अघिपछि सामान्य अवस्थामा देखिने यो रानी पोखरी आज भने झकिझकाउ छ भूकम्पले भत्किएको राजधानीको यो रानी पोखरीको भित्री भाग जुन तिहारको भाइटिकाको दिन मात्र खुल्छ त्यो मन्दिरको भाग पनि केही भत्किएको हामी देख्न सक्छौँ तर पनि आज यो छठको पावन अवसरमा पारिएर रङ्गाइएको छ रङ्गीचङ्गी बनाएर बत्तीले सजाइएको छ यहाँ हामीले देख्न सक्छौँ यो रानी पोखरीको बिच भाग हो जहाँ पानीको फोराहरूले सजाइएको छ र हामी यो किनारमा देख्न सक्छौँ जहाँ चाहिँ छठको अवसरमा पूजाआजा गर्नको लागि यहाँ भक्तजनहरू आउनुभएको छ ठुलो सङ्ख्यामा विशेष गरी तराईका जिल्लाहरूमा मनाइने यो छठ पर्व पछिल्लो क्रममा राजधानीमा पनि मनाउने क्रम बढ्दै गएको छ जसको फलस्वरूप हामी देख्न सक्छौँ ठुलो सङ्ख्यामा भक्तजनहरू यहाँ भेला भएर आज छठ मनाउँदै हुनुहुन्छ यो राजधानीको मुटुमा बिच भागमा रहेको यो रत्न पार्क वा शङ्खधर साक्वा पार्क सँगसँगैको दृश्य हो हामी देख्न सक्छौँ यहाँ किनारमा विशेष गरी छठका लागि पूजाआजा गर्नको लागि बसेका भक्तजनहरूको ठुलो भिडभाड देख्न सक्छौँ हामी पछिल्लो क्रममा तराईका जिल्लाहरूमा जारी आन्दोलनका कारण छठ मनाउनको लागि केही असहज जस्तो देखिए पनि यो छठका लागि आन्दोलनरत दलहरूले चाहिँ आन्दोलनको नाममा जुन बन्द हडताल गरिराखेका थिए त्यसलाई केही कमजोर पारेका कारण भने छठ मनाउनेहरूका लागि केही सजिलो भएको छ जसका कारण यो छठ केही उल्लासमय बन्न गएको छ शुभकामना सबै छठ मनाउनुहुने आदरणीय समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि top nepalnews.com को तर्फ